सुप्रभात हजुरहरू सबैलाई। आज हेर्नुहोस् त, यो के होला, यिनीहरू के हुन्, यिनीहरू खै के हो यस्तो, यो के रहेछ? हेर्नुहोस् त, यो कलमहरू रहेछन्। कति धेरै किसिमका कलमहरू हुन्छन् हेर्नुहोस् त। यो हामीले पेन्सिल, त्यसलाई नि कलम भन्छौँ, यसलाई हामीले सिसा कलम पनि भन्छौँ। हजुरले कसैले सिसा कलम भन्यो भने नझोक्किनुहोस्। र निब भएको कलम भनेको यो हो, निब यसलाई भन्छ हजुरले। यिनीहरूलाई पनि निब भन्छौँ, तर बल पेनको निबहरू हुन् यिनीहरू चाहिँ। यसलाई चाहिँ हामीले पुरैलाई निब भन्छौँ। हामीले यो चिनिरहनुपर्छ, कलमहरू धेरै किसिमका छन्। यी त अलिअलि भए, हजुरले अझ धेरै किसिमका कलमहरू देख्नुभएको होला। ती कलमहरू हजुरले हेर्नुहोस्, चिन्नुहोस्, अनि हामी कलमको बारेमा अझ धेरै सिक्दै जान्छौँ। हामीले पाठ कुन थियो, पाठ 3 हामीले यो कलमहरूको बारेमा सिकेका थियौँ। ल हेर्नुहोस् त, यो मोटो खालको हाम्रो मार्कर जस्तो भयो, यो हाम्रो सिसा कलम भयो, यो हाम्रो हाम्रो गुरु बा गुरु आमाहरूले चलाउने जस्तो छ अझ, यो अझ पातलो खालको त्यस्तै जस्तो छ, यो हाम्रो मिस सजनाले हजुरले चलाएको याद गर्नुभएको छ कि छैन, उहाँले चलाउनु हुन्थ्यो पहिला कक्षामा, यस्तो नि भएको इङ्क भर्नुपर्नेवाला, हजुरले याद गर्नुभयो हो। अब कलमको बारेमा यहाँ भनिएको छ, के भनिएको छ, मेरो नाम 3 अक्षरले बनेको छ। कतिवटा अक्षर छ, 1, 2, 3, 3 अक्षरले बनेका छन्। मेरो रूप भिन्न भिन्न छन्, भिन्न भिन्न रङ छन्, मेरो आकार पनि फरक फरक छ। यिनीहरू सबै फरक फरक छ भन्नुभएको छ, धेरै ठिक छ। म लेखपढ गर्ने मानिसको हातमा हुन्छु, नलेख्ने मान्छेको हातमा यो काम छ त छैन। कसैले मलाई बट्टाभित्र राख्छन्, कसैले खल्तीमा राख्छन्, कहीँ म झोलाभित्र हुन्छु, कहीँ टेबुलमा हुन्छु, मेरो टोपीलाई भेर्नी भनिन्छ, टोपीलाई के भनिँदो रहेछ, भेर्नी भनेको त्यो अड्काउने, यही भेर्नीले मेरो टाउकालाई जोगाइराख्छ। यो भेर्नीले के गर्दो रहेछ त, कलमलाई जोगाएर राख्दो रहेछ। हजुरले पढिसक्नुभयो, हजुरले बुझिसक्नुभयो होला, नबुझेकोलाई एकचोटि फेरि बुझाउन चाहँदैछु। मेरो जिब्रो चिरिएको छ भनेको कस्तो त, यसलाई निब भनिन्छ। हजुरलाई मैले अघि निब देखाएको थिएँ, चुच्चो हुन्छ, हजुरको त्यहाँ चुच्चो भएको थियो, हजुरले याद गर्नुभयो कि भएन। यही भागले लेख्ने काम गर्छ, निबको पछाडिपट्टि गुबो हुन्छ, यसले निबलाई अड्याएर राख्छ, म निब र गुबोबाट आफ्नो प्यास मेट्छु, म मसी खान मन पराउँछु, म सफा कागजमा हिँड्छु, म रङ भर्छु, बुट्टा बनाउँछु, चित्र कोर्छु, अक्षर लेख्छु, शब्द लेख्छु, वाक्य लेख्छु, अनि तिमीले भनेका कुरा पनि लेख्न सक्छु। भनेपछि हजुरले त्यसले मैले भनेको कुराहरू पनि लेख्न सक्नुहुँदो रहेछ। त्यसैले कुन कलमको कुरा गरिएको छ भनेर हजुरलाई मैले फेरि एकचोटि भन्न चाहेँ। हामीले यहाँ कलमहरू देख्यौँ, कतिवटा कलमहरू हेऱ्यौँ हामीले। हेर्नुहोस् त, नि भएको बिचमा चिरिएको र पछाडिपट्टि यो भएको, यसलाई के भन्दो रहेछ त, हामीले अघि भर्खर सिक्यौँ, के भन्दो रहेछ, गुबो। यो गुबोको ले गर्दाखेरि हजुरको के हुने रहेछ, यसले मसी पाउने रहेछ, अनि यहाँबाट लेख्न मिल्ने रहेछ। हजुरले यसरी चिन्नुपर्ने हुन्छ। त्यसपछि अब के भनिएको छ त, यसपछि हेरौँ हामी, मेरो लेखक, म लेखकहरूको साथी हुँ, नलेख्ने मान्छेको साथी होइन, म उनीहरूका हातमा हुन्छु, म उनीहरूले सोचेको कुरो खुरु खुरु लेखिदिन्छु, म कथा लेख्छु, निबन्ध लेख्छु, कविता लेख्छु, इतिहास लेख्छु, मानिसले
पाएको ज्ञानलाई मैले सुरक्षित राख्छु, म सिसा कलम हुँ। हेर्नुहोस् अब कुन कलमको कुरा गर्दैछ, मैले अघि भर्खर भनेको थिएँ हजुरलाई, हाम्रो अर्को कलम कस्तो हुन्छ, सिसा कलम, जुन हामीले लेख्छौँ। म डट पेन हुँ, डट पेन भनेको अगाडिपट्टि भएको मैले भने, साइन पेन हुँ, मार्कर हुँ, फाउन्टेन पेन हुँ, जे भए पनि आखिर म कलम नै हुँ, होइन त भनेर सोध्या छ। कलम त आखिरमा कलमै हो, लेख्ने नै काम गर्ने हो, जस्तो भए पनि कुनै अर्कै किसिमको होला, मोटो पातलो सिसा कलम जे पनि होला, तर कलम त अन्तिममा कलमै हो हजुरहरूले। अब यसको खुरु खुरु भनेको के हो भनेर हजुरले बुझ्नु पर्ने हुन्छ। खुरु खुरु भनेको लगातार लेखिरहन्छु भन्नुभयो, इतिहास लेख्छु भनेको के हो, पहिले भइसकेको कुराको वर्णन गर्ने कुरा भयो। सुरक्षित भनेको राम्रोसँग जोगाएर राख्छु, मार्कर भनेको हाम्रो मोटो यो हामीले स्कुलमा प्रयोग गर्ने, फाउन्टेन पेन भनेको हजुरको मसी भरेर निब भएको वाला कलम, जुन मिस पुनमले मिस सजनाले चलाउनु भएको थियो, जुन यो वाला कलम छ यसलाई फाउन्टेन भनिन्छ। हजुरले त्यो बुझिराख्नु पर्ने हुन्छ। शब्द अर्थ हजुरलाई त्यसैले पढ्नुहोस् भनेको, गुबो भनेको के हो त हेर्नुहोस् त, कलमको लेख्ने टुप्पो, अगाडिको टुप्पो, त्यसमा नि भनेको के हो त, चिरिएको भाग, चिरिएको छ, जिब्रो चिरिएको हुन्छ त्यसलाई नि भनिन्छ। प्यास मेट्छु भनेको आफूलाई जुन तिर्खा लागेको हुन्छ, जुन मसीलाई दिन्छ, त्यो मसी म लिन्छु भनिएको छ। त्यसै गरी अब हजुरले यो बुझिसकेपछि हजुरलाई मैले अभ्यासमा लिएर गएँ, हजुरले यो अभ्यास गर्नुपर्ने हुन्छ, सुन र भन यो हजुरले यसमै रेकर्ड गर्नुपर्ने हुन्छ। भिन्न भिन्न बट्टा बुट्टा अक्षर, फाउन्टेन पेन र दुईको कोठा ठिक र बेठिक छुट्याएर लेख्ने पनि हजुरले यसमै गर्नुपर्ने हुन्छ। कलम टाउकाले टेकेर हिँड्छ, ठिक, हजुरले त्यो पाठ पढ्दै यो गर्दै गर्नुपर्ने हुन्छ। हजुरले यो सजिलैले गर्न सक्नुहुन्छ, पाठ पढेर गर्नुहोस्, हजुरलाई धेरै सजिलो हुन्छ। एकको हजुरले यसमै गरे भयो, दुईको हजुरले किताबमा गरेर फोटो खिचेर पठाउनु पर्ने हुन्छ, हजुरले तिनमा के गर्नु पर्यो, पाठका आधारमा खाली ठाउँ भर, जुन पाठमा पढेर पाठबाट हजुरले खाली ठाउँ भर्नुपर्ने हुन्छ, यो हजुरले गर्न सक्नुहुन्छ। म गर्ने मानिसको आत्मा हुन्छु, म के गर्ने मान्छेको आत्मा हुन्छु त हेर्नुहोस् है, यो हजुरले सिकिसक्नु भयो। लेख पढ गर्ने मानिसको आत्मा हुन्छु, त्यसै गरी हजुरले यो पाठबाट खोजेर लेख्नुपर्ने हुन्छ। चारको कोठाबाट मिल्ने शब्द छानी वाक्य पुरा, घरमा बस्ने जनावर बिरालो बाघ भालु को बस्छ घरमा, बिरालो बस्छ, यसलाई हजुरले यहाँ लेख्नु पर्यो। हजुरले यो किताबमै गर्नुहोस्, दुई तिन चार किताबमा गर्नुहोस्, एकलाई यसमै पढेर मलाई पठाउनुहोस्। हजुरहरूले अहिलेसम्म धेरै राम्रो गर्नुभएको छ, यस्तै राम्रो गर्दै जानुहोस्। हजुरले पाठ राम्रोसँग पढेपछि मात्र आउँछ, कलमहरू कस्ता किसिमका हुन्छन्, हजुरले मलाई कलमहरू हजुरसँग कति किसिमका छन् त्यसको फोटो खिचेर पनि पठाउन सक्नुहुन्छ। हजुरले रमाइलो गर्दै राम्रोसँग गर्नुहोस्, हजुरको अहिलेसम्म धेरै राम्रो भइरहेको छ। अब कलमको पनि राम्रो गरेर पठाउनुहोस्, हजुरहरूको दिन शुभ रहोस्, धन्यवाद।